नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा रिग्रेसन कोफिसियन्टलाई इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्न कस्तो खाले फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र रिग्रेसन कोफिसियन्ट भनेको बिएक्स वाई र बिवाई एक्स हो, र बिएक्स वाई भनेको रिग्रेसन कोफिसियन्ट अफ एक्स अन वाई हो भने बिवाई एक्स भनेको रिग्रेसन कोफिसियन्ट अफ वाई अन एक्स हो। र इन्डिभिजुअल सिरिजमा हामीले रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्न विभिन्न फर्मुलाहरूलाई युज गर्न सक्छौँ। डाइरेक्ट मेथडबाट एउटा फर्मुला छ, त्यसै गरी सर्टकट मेथडबाट अर्को फर्मुला छ रिग्रेसन कोफिसियन्टलाई क्यालकुलेट गर्न, त्यसै गरी एक्चुअल मिनबाट अर्को फर्मुला छ र स्टेप डेभिएसनबाट अर्को, र त्यसै गरी कोरिलेसन कोफिसियन्ट र स्ट्यान्डर्ड डेभिएसनबाट अर्को फर्मुला छ। र यसरी हामीले पाँचवटा मेथडबाट रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्न सक्छौँ इन्डिभिजुअल सिरिजमा। र हाम्रो पहिलो मेथड डाइरेक्ट मेथडमा हामीले बिवाइएक्स र बिएक्सवाई निकाल्न यो फर्मुलाको युज गर्छौँ। र बिवाइएक्स भनेको रिग्रेसन कोफिसियन्ट अफ वाई अन एक्स हो, र यसलाई निकाल्न हामी एन इन्टु समेसन एक्सवाई माइनस समेसन एक्स इन्टु समेसन वाई डिवाइड बाई एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर, यो फर्मुला युज गर्छौँ। त्यसै गरी बिएक्सवाई निकाल्न एन समेसन एक्सवाई माइनस समेसन एक्स इन्टु समेसन वाई डिवाइड बाई एन समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर, यो फर्मुला युज गर्छौँ। र यसलाई सम्झन सजिलो छ, बिवाइएक्स भन्यो भने यो एक्स जुन पछाडिको छ त्यो एक्सको भ्यालु यसरी लेख्ने, र वाई जुन पछाडि छ यो तल यसरी लेख्ने भनेर यो सम्झिन सक्नुहुन्छ तपाईँहरूले। र यसमा भएको एक्स र वाई भनेको भेरिएबल्स हो भने एन भनेको नम्बर अफ अब्जर्भेसन हो। र त्यसै गरी सर्टकट अथवा एज्युम मिन मेथडबाट हामीले रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्न यो फर्मुलाहरूको युज गर्छौँ। र बिवाइएक्स भनेको रिग्रेसन कोफिसियन्ट अफ वाई अन एक्स निकाल्न एन इन्टु समेसन युभी माइनस समेसन यु इन्टु समेसन भी डिभाइड बाई एन समेसन यु स्क्वायर माइनस समेसन युको होल स्क्वायर, यो फर्मुला युज गर्छौँ। र बिएक्सवाई निकाल्नको लागि एन समेसन युभी माइनस समेसन यु इन्टु समेसन भी डिभाइड बाई एन समेसन भी स्क्वायर माइनस समेसन भीको होल स्क्वायर, यो फर्मुला युज गर्छौँ। र जहाँ यु भनेको एक्स माइनस ए हो र भी भनेको वाई माइनस बी हो, र ए भनेको एज्युम मिन अफ एक्स भेरिएबल हो भने बी भनेको एज्युम मिन अफ वाई भेरिएबल हो। र यसमा हामीले एज्युम मिन ए र बी यसरी दुईवटा मिन मानेर रिग्रेसन कोफिसियन्टलाई क्यालकुलेट गर्छौँ। र त्यसै गरी एक्चुअल मिन मेथडबाट पनि हामीले रिग्रेसन कोफिसियन्ट इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्न सक्छौँ। र बिवाइएक्स निकाल्नको लागि हामी समेसन एक्सवाई डिभाइड बाई समेसन एक्स स्क्वायर, यो फर्मुला युज गर्छौँ। त्यसै गरी बिएक्सवाई अर्थात् रिग्रेसन कोफिसियन्ट अफ एक्स अन वाई निकाल्न समेसन एक्सवाई डिभाइड बाई समेसन वाई स्क्वायर, यो फर्मुला युज गर्छौँ। जहाँ एक्स भनेको स्मल एक्स भनेको क्यापिटल एक्स माइनस एक्स बार हो, र वाई माइनस वाई बार हो स्मल वाई भनेको, र एक्स बार भनेको मिन अफ एक्स भेरिएबल हो भने वाई बार भनेको मिन अफ वाई भेरिएबल हो। र यसरी एक्चुअल मिन मेथडमा हामी यो दुईवटा फर्मुला युज गर्छौँ रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्न, एकदमै सजिलो छ। र त्यसै गरी स्टेप डेभिएसन मेथडबाट पनि हामीले रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्न सक्छौँ। र बिवाइएक्स निकाल्न एन इन्टु समेसन यु ड्यास अथवा यु प्राइम बी ड्यास अथवा भी प्राइम पनि भन्छौँ, यु ड्यास पनि भन्छौँ यसलाई, तपाईँहरूलाई जुन सजिलो लाग्छ प्रोनाउन्सिएसन गर्न त्यो प्रोनाउन्सिएसन गर्न सक्नुहुनेछ। माइनस समेसन यु ड्यास इन्टु समेसन भी ड्यास डिभाइड बाई एन समेसन यु ड्यास स्क्वायर माइनस समेसन यु ड्यासको होल स्क्वायर इन्टु एच बाई के, यो फर्मुला युज गर्छौँ। र बिएक्सवाई निकाल्न अथवा रिग्रेसन कोफिसियन्ट अफ एक्स अन वाई निकाल्न एन समेसन यु ड्यास इन्टु भी ड्यास माइनस समेसन यु ड्यास इन्टु समेसन भी ड्यास डिभाइड बाई एन समेसन भी ड्यास स्क्वायर माइनस समेसन भी ड्यासको होल स्क्वायर इन्टु के बाई एच, यो फर्मुला युज गर्छौँ। र यसमा
UDS भनेको x माइनस ए बाई एच हो र VDS भनेको y माइनस बी बाई के हो र ए भनेको एज्युम मिन अफ एक्स भेरिएबल हो बी भनेको एज्युम मिन अफ वाई भेरिएबल हो र एच भनेको कमन फ्याक्टर अफ एक्स भेरिएबल हो भने के भनेको कमन फ्याक्टर अफ वाई भेरिएबल भनेर हामी यो सिम्बललाई यसरी डिफाइन गर्छौँ. एकदम सजिलो छ र यही फर्मुला अनुसार हामीले रिग्रेसन कोफिसियन्ट इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्छौँ. र त्यसै गरी पाँचौँ मेथडमा कोरिलेसन कोफिसियन्ट र स्ट्यान्डर्ड डेभिएसनमा बेस भएर हामीले रिग्रेसन कोफिसियन्टलाई क्यालकुलेट गर्न सक्छौँ. त्यसको लागि पिवाइएक्स भनेको आर इन्टु सिग्मा वाई डिभाइड बाई सिग्मा एक्स र बिएक्सवाई भनेको आर इन्टु सिग्मा एक्स डिभाइड बाई सिग्मा वाई र यो सम्झिनु सजिलो छ. बिवाइएक्स भनेको वाई माथि आउने भयो यसरी सिग्मा वाई र बिवाइएक्स एक्स पछाडि छ यो भनेको सिग्मा एक्स तल आउने भयो यसरी हामी सम्झिन सक्छौँ. र यसमा बिएक्सवाई भनेको आर इन्टु सिग्मा एक्स अगाडि आएको भएर माथि लेखौँ लेख्छौँ यो सम्झिने तरिका हो र वाई भनेको पछाडि आएको भएर तल लेख्छौँ यसरी तपाईँहरूले सम्झिन सक्नुहुनेछ. र यसमा आर भनेको कोरिलेसन कोफिसियन्ट हो र सिग्मा एक्स भनेको स्ट्यान्डर्ड डेभिएसन अफ एक्स भेरिएबल र सिग्मा वाई भनेको स्ट्यान्डर्ड डेभिएसन अफ वाई भेरिएबल र यसरी कोरिलेसन कोफिसियन्ट र स्ट्यान्डर्ड डेभिएसन दिएको केसमा हामीले रिग्रेसन कोफिसियन्ट यो फर्मुलाबाट क्यालकुलेट गर्न सक्छौँ. एकदमै सजिलो छ र इन्डिभिजुअल सिरिज दिँदाखेरि हामीले पाँचवटा मेथडबाट यो हामीले बताएको पाँचवटा मेथडबाट रिग्रेसन कोफिसियन्टलाई क्यालकुलेट गर्न सक्छौँ. यो नै यिनीहरूको फर्मुला हो रिग्रेसन कोफिसियन्ट बिवाइएक्स र बिएक्सवाईलाई क्यालकुलेट गर्ने. यी फर्मुलाहरू हुन् विभिन्न मेथड लगाउँदाखेरि एक्चुअल मेन मेथड त्यसै गरी स्टेप डेभिएसन मेथड त्यसै गरी कोरिलेसन कोफिसियन्ट र स्ट्यान्डर्ड डेभिएसनमा बेस्ट भएको मेथड अथवा सर्टकट मेथड र डाइरेक्ट मेथडबाट यो फर्मुलाहरू एप्लाई गरेर हामीले इन्डिभिजुअल सिरिजमा रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्न सक्छौँ. एकदम सजिलो छ र तपाईँहरूले यो फर्मुलाहरूलाई दिमागमा राख्नुहोला किनभने यही फर्मुलाको युज गरेर हामीले रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्छौँ र रिग्रेसन कोफिसियन्ट एकदमै आवश्यक पर्छ रिग्रेसन लाइन निकाल्न. त्यसै गरी रिग्रेसन लाइनलाई फिट गर्नको लागि हामीले रिग्रेसन कोफिसियन्ट निकाल्न जान्नै पर्ने हुन्छ. र यो भिडियो हेरिसकेपछि यहाँ भएको फर्मुलाहरूलाई कपमा लेख्नुहोला र दिमागमा राख्नुहोला र त्यही फर्मुलाको आधारमा हामी प्रब्लमलाई इजिली सल्भ गर्न सक्छौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र हामी योभन्दा पछिको भिडियोमा डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा रिग्रेसन कोफिसियन्ट क्यालकुलेट गर्न कस्तो फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ र त्यो भिडियोलाई पनि हेर्नुहोला. धन्यवाद.